दर्शक दिन हिन्दू धर्मावलम्बी महिलाहरूले हरेक वर्ष मनाउने गरेको तीज सम्पन्न भएको छ हरितालिका अबको हरेक वर्ष भाद्र शुक्ल तृतीयका दिन हिन्दू धर्मावलम्बी महिलाहरूले मनाउने हरितालिका तीज देशभर भगवान शिवको पूजाआराधना गरी मनाइएको छ सोमबार बिहानैदेखि काठमाडौँको पशुपतिनाथ मन्दिर लगायत देशभरिका शिवालयमा व्रतालुहरूको घुइँचो लागेको थियो शिवालयमा महिलाहरूले रातो पहिरनमा सजिएर रा शिवको दर्शन गरी नाचगान गरी तीज मनाउनु भएको छ धार्मिक कथन अनुसार हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाउनका लागि गरेको व्रत सफल भएको प्रसङ्ग छ हिमालय पर्वतले विष्णुलाई पार्वती कन्यादान दिन लागेको थाहा पाएर उनका साथीहरूले पार्वतीलाई कसैले नदेख्ने ठाउँमा लुकाएर रा राखेको र सोही स्थानमा पार्वतीले निर्जला व्रत बसेको हुनाले यसलाई हरितालिका तीज भन्ने गरिएको स्कन्द पुराणमा उल्लेख गरिएको छ यही मान्यतालाई अनुसरण गर्दै विवाहित महिलाले आफ्नो श्रीमानको दीर्घायु एवं अविवाहित महिलाले सुयोग्य वर पाऊ भनी तीजको व्रत बस्ने चलन छ दृष्टि र समाज चल्नका लागि पूर्वीय अनुसार महिलाहरू विवाह पश्चात आफ्नो श्रीमानको साथमा श्रीमानको घर गई आफ्नो बाँकी जीवन बिताउँछन् यसरी आफू जन्मेको घर छोडी पराई घरमा जीवन बिताउँदा आउने माइतीको यादलाई कमी गर्ने एउटा अवसरको रूपमा तीज पर्वलाई मनाइन्थ्यो तर हिजो आज तीज भड्किलो हुँदै गएको र पश्चिमेली शैली मिसिन थालेको देखिन्छ तीजको दिनमा पानीसम्म नपी निराहार व्रत बस्नाले भगवान शिव खुसी हुने पतिको आयु लामो हुने परिवारमा सुख समृद्धि छाउने शान्ति र कल्याणको प्राप्ति हुने व्रतालु भक्तजनहरू बताउनुहुन्छ अब तिजको विशेषता त अब शिवजीको पार्वतीले चाहिँ शिवजी पाँ पाउँ भनेर गरेको हो यो हुनु के अरे चाहिँ हुन त अब यसलाई ट्रुस्ट गर्दै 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 श्रीमानको आयु लामो होस् भनेर आएको क्या यो व्रतले चाहिँ हाम्रो घर परिवारमा सबैमा अथवा राष्ट्रमै पनि राम्रो होस् भन्ने चाहिँ कामनाको साथ हामीले व्रत बसेका हुन्छौँ अब यस्तो छ अब शकुन्जेल पानी नखाएर बस्नुपर्छ होइन तर आफ्नो शरीर हेर्नु पर्यो पहिला धर्मसँग चाहिँ आफ्नो शरीर छ भने धर्म पनि आफ्नो शरीर नै कमजोर धर्म त भने भएन छोराछोरी श्रीमान राम्रो होस् रोग नलागोस् न पनि हटोस् भनेर व्रत बसेको सका साथ नाचगान तथा मनोरञ्जन गर्दै तिज मनाउन पाउँदा भक्तजनहरूले खुसी व्यक्त गर्नुभयो हाम्रो यो तिजमा चाहिँ हामीलाई नाच्न गाउन असाध्यै मन पर्ने भएको भएर चाहिँ आज हामी राम्रो राम्रो लुगाहरू लगाएर यसरी रमाइलो गर्दै नाच्दै गाउँदै आइरहेका छौँ तिज यही हो अब साथीभाइ भेटघाट गर्ने व्रत बस्ने मन्दिर जाने त्यही हो तिज भनेको चाहिँ हामीले महिलाहरूलाई चाहिँ यस्तो उमङ्ग शरीर है अब त्यो तिजको दिन त हामी मिलाएर क्या पानी पनि नखाइकन यस्तो नाची नाची त्यसै त्यसै क्या रमाइलो झुङ गरेर होइन यस्तो रमाइलो गरेर नाचेरै पनि बित बित सक्दो रहेछौँ क्या त्यो अहिले व्रत बसेर अनि सबैजना मिलेर रमाइलो गरेर अहिले नयाँ आएका तिजहरूमा नाचेर होइन हामी साथीहरू गाउँको सबैजना मिलेर रमाइलो गरेर मनाइरहेका छौँ गर्नुपर्छ यो हामीले छोराछोरीलाई सिकाइदिनुपर्छ परम्परासम्म पर रहिरहोस् भनेर चाहिँ बढी सिकाइन्छ र हामी भोकै बसेर नि गरिन्छ आफ्नो आफ्नो आस्था होइन गणेश चतुर्थी र पञ्चमी एकै दिन परेकाले मङ्गलबार ऋषि पञ्चमी मनाएको छ पञ्चमीका दिन सप्तऋषिमा कश्यप अत्री, भारद्वाज गौतम एमदग्नी वशिष्ठ र विश्वामित्रको पूजा गरिन्छ सप्तऋषिको पूजा गरेमा रजस्वला भइसकेका महिलाहरूले रजस्वला हुँदा कुनै त्रुटि भएमा त्यसबाट मुक्ति पाइने धार्मिक जनविश्वास छ पञ्चमीका दिन महिलाहरूले बिहानै उठेर नजिकको नदी खोला ताल तलैया वा पोखरीमा गई तिन सय पैसठीवटा दत्यवनले दाँत गाईको गोबर माटो र खरानी लगाई स्नान गर्दछन् पञ्चमीका दिन काठमाडौँ महानगरपालिका वडा नम्बर बाह्रमा पर्ने टेकुस्थित ऋषेश्वर मन्दिरमा बिहानैदेखि सप्तऋषिको पूजा आराधनाका लागि श्रद्धालु महिला भक्तजनको भिड लागेको थियो विशेेश्वर मन्दिरमा पञ्चमीका दिन भक्तजनहरूको भिडभाडलाई व्यवस्थापन गर्न तथा सहजतापूर्वक दर्शनका लागि केही दिन अगाडिदेखि नै वडा नम्बर बाह्रले सम्पूर्ण तयारी गरेको थियो भक्तजनहरूको सहजताका लागि खानेपानी स्वास्थ्य सुरक्षा तथा शौचालय लगायतको तयारी गरी दर्शनका लागि सहज वातावरण मिलाएको काठमाडौँ महानगरपालिका वडा नम्बर बाह्रका वडा अध्यक्ष बालकृष्ण महर्जनले बताउनुभयो सबै यहाँ सङ्घ संस्थाहरू र सबैलाई पहिलाको चाहिँ जुन चाहिँ सहयोगी संस्थाहरू सबैलाई बोलाएर मैले मिटिङ राखेँ त्यो मिटिङबाट चाहिँ यसपालि पनि हामीले कसरी सभ्य भएर भक्तजनलाई कसरी सुव्यवस्था समेत कसरी हामीले चाहिँ सहयोग गर्न सकिन्छ त्यसमा चाहिँ सल्लाह भएर यसरी नै गरिदियो भने भएर यसपालि एउटा चाहिँ के भने पहिला चाहिँ जुन यता ललितपुरबाट यता कालो पुलतिर गइरहेको थियो यता हाम्रो चाहिँ कुलेश्वरबाट चौरबाट मलाई के अनुरोध पत्र आयो भने पै प पहिला कालदेखि यतै कुलेश्वरबाटै लगिरहेको कुलेश्वर माधव थानबाटै यसपालिदेखि उतैतिर गरिदिनु पर्ला भनेर अनुरोध भएर अनुरोध भएको नाटाले मैले त्यही चिज त्यही कुरा चाहिँ मैले मिटिङमा राखेर रा। सबैले सहमतिबाटै ठिक छ परापूर्व कालदेखि नै चाहिँ यहाँ त्यहाँबाट चलाइराखेको भए हामीले त्यहीँबाट चाहिँ सहमति चाहिँ भएर सप्तऋषिको पूजा गरेमा रजस्वलाका समयमा छाइछुई लगायत कुनै त्रुटि भएको भए त्यसबाट मुक्ति पाइने विश्वास रहेको ऋषेश्वर महादेव मन्दिरका पुजारी निरञ्जन पौडेल बताउनुहुन्छ बाह्रवटाको सबभन्दा विशेष रूपमा पछाडि भएर जात्रा ऋषेश्वर महादेवको मन्दिरको मेला चाहिँ विशेष रूपमा यसलाई चाहिँ हामीले के गर्छौँ के गरेका छौँ भने महिलाहरूको विशेष यो पञ्चमीको दिन हाम्रो यहाँ चाहिँ दत्युन लाएर खोलाको किनार तलाउमा दत्युन लाएर महिलाबाट भएका रजस्वल्लाबाट छोएको गल्तीहरूलाई धर्मको रूपमा पण्डित गर्नको लागि यहाँ आएर बागमतीमा गएर दर्शन नुहाइ धुवाई गरेर यहाँ आएर दर्शन गरेपछि गर पुण्य मिल्छ भन्ने चलन छ

आयो भने पाप लाग्दैन भन्नुहुन्छ पाप पाप छ भन्नुहुन्छ त्यही भएर ऋषेश्वर मन्दिर दर्शनका लागि यो वर्ष निकै सहज भएको व्रतालु भक्तजनको भनाइ छ हो एकदम राम सजिलो पनि भएको छ क्या यसपालि धेरै राम्रो पनि भएको छ सजिलो पनि भएको छ आउन जानलाई होइन पहिलो पहिला धेरै गाह्रो हुन्थ्यो अरे होइन अहिले त त्यस्तो गाह्रो हुँदैन पञ्चमीको दिन स्नान गरी पूजाआजा गरेपछि नरुपे उम्रेका अन्न सामा कागुनो कन्दमूल र कर्कला आदि खाने चलन छ दर्शक बहिनी प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ भोलि पनि नयाँ विश्व र प्रसङ्ग लिएर आउने नै छ तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बुझा चाहन्छु काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ छ पच्चिस बजेर पुनः प्रसारण बिहान दस बजे हेर्न नबिर्सनुहोला नमस्कार